केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छ नि, तपाईँले देखिहाल्नु भएको छ जुन ढङ्गले सरकार अगाडि बढेको थियो। तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसमा के भन्नु र मैले जस्तो हिजोसम्म चाहिँ केही भएको छैन भन्ने सुन्छ नि भुटानीसँग चाहिँ दोषी जब तपाईँहरूले गर्नुभयो तब सत्ता समीकरण। अनि यो बेचेनीको अर्को के अर्थ होला त, यसको के अर्थ होला? एकाएक एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो, यो संविधान जोगाउनु खोजेको कसलाई जोगाउनु खोजेको त्यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन, अब यसलाई यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू समय छ। त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ जसको अवस्था छ। हो, विषम परिस्थितिमा राजनीतिक अवस्थामा एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो, सङ्कट के आयो थाहा पाउनु म केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो अहिले अहिले सुशासनका लागि केही मानिसहरू पठाउनु पऱ्यो, के सङ्कट हो? त्यसलाई आउनु लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउनु लागेको सङ्कट थियो? कसलाई जोगाउनु खोजेको, कसलाई जोगाउनुको निमित्त यो रातारात परिवर्तन भयो होला, यति पनि बुझ्न सकिँदैन र कारण नेपाली जनताले राम्रोसँग बुझेको हुन्छ जस्तो लाग्छ। त्यस कारणले अहिलेसम्म गृहमन्त्री नै हुनुहुन्छ, के भन्नुहुन्छ? अब मैले अहिले भनेको नै यही त हो नि, के भन्नुहुन्छ? अहिले भनेको हामी हुँदैन भने सरकार समीकरणमा राजसभा सहभागी हुँदैन, कुनै पनि आलोचना हुँदैन, हुँदैन। धन्यवाद। आज भोलिमा केही फाइल खोल्नुहुन्छ त? अनिल कपुर शैलीमा रवि लामिछाने जाने कुरा छ नि सर, के हो?